पानी देऊ नास्ता देऊ धुलो देखेर नझुकिने होला हैन यो जम्मा काठमाडौँबाट 10-15 किलोमिटर माथि मात्र यो फेरि यो कहीँ बुडोल नारायणघाट के रे त्यो हाम्रो दाउन्ने उकालो ओह्रालो कहीँ होइन यो जुम्ला कालीकोट कतै होइन हेलो गाइज हामी हाउड अबाउट जामाचो गुम्बा सो आज जामाचो गुम्बामा चाहिँ मजाको एउटा के भन्छ मेला लाग्दो रहेछ सो त्यही मेला हेरेर जाँदैछु म प्रोबेब्ली हाम्रो दिपक घिमरेलाई चाहिँ लान्छु होला मैले अल सेट नाउ ल यो मुना चाहिँ पुत्री छोरा ल्याउनु पर्ने भयो आज हामी जानुपर्ने बालाजु माछापोखरीबाट हो सबै आज हाम्रो कतारको राजा पनि आउन लागेको हुनुहुन्छ होइन त्यही भएर यो ठाउँ ठाउँमा यो वेलकम राखिरहेछ होइन कतारको राजा कति लामो नाम छ उहाँ पनि आउँदै हुनुहुन्छ त्यही भएर सरकारी बिदा पनि सघाइदिन्छ यो बालाजु चोकको गाइज होइन अनि बालाजु चोकबाट सिधै जाउँ भनेको यहाँ त बाटै बन्द गरेर चाहिँ फेरि माछापोखरी चोक पुग्नुपर्ने भयो हामीलाई के गर्नु यहाँ बिदा पनि भएको भएर होला मान्छेहरू एकदमै धेरै देख्न सक्नुहुन्छ हजुरहरूले गाइज यस्तो दामी भ्यू देखिरहेछ अलिकति प्याक चाहिँ प्याक देखिरहेछ है अब त माथि पुग्दासम्म त के हुने हो हाम्रो हालत थ्रो बाइकहरू यहाँ राखेको छ मान्छेहरूले है त्यो नलाने मान्छेहरू होला कि साइकलहरू यहाँसम्म ल्याएर अनि जाँदो रहेछ अब यहाँबाट हामी बाइकमा जान दिन्छ कि दिन्न भन्ने कुरा हो हामी चाहिँ बाइकमा जान खोजेको हो जामाचो यो टिकट काट्नु पर्छ जस्तो छ यहाँ सोध्नु पऱ्यो यार दाइ यो बाइक जाने चाहिँ यहीबाट हो बाइक जान्छ यो बाइक हजुर मान्छेको फेरि हो गाडीको चाहिँ टिकट कति हो त बाइकको चाहिँ त्यहाँ ए जगर काटेर त खान्छ यो सबै यो जाने नै बाइक हो यो सबै राखेको अनि गइरह छैन अहिले कि गइरह टिकट पाएको गइरह ए हो र 3 बजीदेखि भइरहेको छ दिपकलाई मैले अनलाइन लाग्न पठाइदिइसकेँ यहाँ यत्रो बाइक छ ओहो हो हो कति रहेछ त बाइकको चाहिँ 150 रहेछ महँगै हो त यार दिपकलाई लाइन लगाएर भएन म आफै यहाँ लाइन लाग्नु पर्ने भए त्यो बाटो गएर उता बसिसक्यो ल यो टिकट काटेर टक्क यहाँ केही आइडी कार्ड छोडेर जानुपर्छ यत्रो आइडी कार्ड छोडेको छ मान्छेहरूले यहाँ एउटा हिमालयन बैङ्कको एटिएम कार्ड नै भेटाएको हुन्छ कसैले स्कुल आइडी कार्ड छोडेको छ कसैले लाइसेन्स कसैले ब्लुबुक अबसँग जे छ त्यही गाइज हाम्रो काम भइसक्यो यहाँ दर्ता भइसक्यो मैले आफ्नो लाइसेन्स पनि राख्न दिइसकेँ अब हामी यहाँबाट निस्किन्छौँ यो चाहिँ हाम्रो फर्स्ट टाइम हो म कहिले गएको छैन जामाचो जानी जानी भन्दा मात्रै जानै नपाएको ठाउँ हो यो सो हेरौँ कति टाइम लाग्छ आज अलिकति भिडभाडै होला ओए बस पुरा इन्ट्री गर्नु पर्दैछ मान्छे कतिजना बाइक कतिजना एभ्रिथिङ धन्न आज मान्छेको पैसा चाहिँ रहेनछ लाग्दो रहेछ भइसक्यो भइसक्यो पोकेटमा क्यामेरा के गर्यो भनेर डिल गर्न पठायो त्यहाँनिरको भिडियो होइन अब तिनीहरूको त्यो गेट खिचा के हुन्छ र क्या आर्मीको म बुझ्नै सक्दिनँ यार कति नै केही नराम्रो भनेको एउटा कुरा हो होइन फेरि त्यो गेट काटेपछि किन्न पायो अरे केही छैन अरे ओहो बाटो त के हो कान्छ के हो आर्मीहरूको एकचोटि मलाई माथि यो बुढानी गण्डदेखि माथि हामी घुम्न गएको बेला पनि त्यो आर्मी नेरको जङ्गल केही छ क्या त्यहाँनिर त्यहाँनिर डिल गर्न पठाओ अब केही तिनीहरूको सेक्युरिटी केही हराउँछ के हुन्छ भनेर हो कि के हो त थाहा भएन अब यहाँ दुईवटा बाटो भेटियो यस्तो मजाको सहरीकरण छ यहाँ यस्तो दामी है अनि यहाँ त माथिको जङ्गल जामाचो गुम्बा माथि टुप्पामा छ यो अब यो के रानीबारी हो कि के भन्छ नि रानीवनतिर होला सायद यो होइन बाइकहरू गइरहन यहाँ बाटो चाहिँ ध्वस्त छ सल्लाहको पातहरू छन् सल्लाहको पात त चिप्लाउला है बाइकलाई चलाउनु चाहिँ मजा आएछ रहेछ है रानी बनाइमा ल बाटोमा यसो तातो पानी चिसो पानी होइन फ्रीमा फ्री सर्भिस हो भाइ उता सबैलाई देख यहाँ चाहिँ हामीहरूको फ्रीमा ट्याङ्क बाटिरहनु भएको छ यहाँहरूले बाटो हिँड्ने मान्छेहरूलाई कस्तो भाइ ठिक छ यहाँ हाम्रो एकजना बाजे इलेक्ट्रोनिक इभी यो इभी साइकलमा आउनु भएको छ हेरौँ कहाँसम्म पुग्छ साथीहरू पनि छ भन्नुभएको छ अब उहाँ आफै चाहिँ कहाँसम्म जानुहुन्छ सकेसम्म मान्छेमै पुग्नुहुन्छ होला कतिको पावर छ यो कुन कम्पनीको हो आज डरो यसको मार्केटिङ हुन्छ है दाइ बाजेले फ्रीमा मार्केटिङ गरिदिनु भयो ए कुनै सोरुमले पठाएको होइन त्यस साइडको लागि यस्तो गाडीहरू यहाँ डल्लै छ है आज रिजर्भमा आएको गाडीहरू ए मान्छे फर्किरहेको छन् हामी जाँदैछौँ भर्खर 12 बजिसक्यो ओ हो हो कत्रो भिड हो यो लास्ट भिड छ त यहाँ त कान्छ जाममा पऱ्यौँ नि त हामी त अब
Auntie, Gumba Pugera Anu Bhao? Kati Rada Sa Bhao? Naji Kai Sa? Maathe Bheedo Alai? Yedla Dhanne Baad. Loh, yaan tak eti dheere Gultu Gaadi Ma Rizabe Andra Anu Ndura Isha. Kada Rada Bada Ola Ke? Bani Paas Hane Baad Bada. Bhaktapur. Yehi Ola Ke? Aisho Kya Sa Sa? Oh, yedhe bike rakhnu par laasa Sa? Yere Dhulo Dhafa Kani Yere Dhulo? Dhulo Saadhi Aru. Yo Dhulo Dhulo Dhekhera Naju Kini Ola Hai Na? यो जम्मा काठमाडौँबाट 10-15 किलोमिटर माथि मात्रै हो फेरि यो कहीँ बुटोल नारायण घाट के अरे त्यो हाम्रो दाउन्ने उकालो ओह्रालो कहीँ होइन यो जुम्ला कालीकोट कतै होइन यो नजिककै हो यो काठमाडौँदेखि नजिककै मोस्ट इम्पोर्टेन्ट कुरा है यदि हजुरहरू हिँड्न पनि सक्नुहुन्न र बाइक पनि छैन भने हजुर यहाँ मजाले नागार्जुन जामाचो सिप के अरे जिप सफारी लिन सक्नुहुन्छ सफारीमा पनि मजाले आएर यहाँ घुम्न सकिन्छ है गाइस यो निकालौँ टाटा हिँड्दै हिँड के ल साथीहरू धेरै वर्षदेखिको तपस्यापछि आज फाइनली हामी यो जामाचो गुम्बा डाँडामा आइपुगेका छौँ यहाँ आउन धेरै सकस गर्नुपर्दो रहेछ धेरै ठुलो सकस पछि यहाँसम्म आइपुग्यो अब यहाँ माथि पुगेर सर्वत्र के के छ हेर्छौँ हामी रोज हामी एकदमै माथि टाकुरामा छौँ टाकुरा टुप्पामा योभन्दा माथि त डाँडै छैन यहाँ नजिकमा मेरो आजको ट्राभल पार्टनर दिपक घिमिरे हामी सगरमाथाको चुचुरामा आइसक्यौँ बाइकमा फेरि होइन त मेलामा मस्त यहाँ त यत्रो पसलहरू पनि हुँदो रहेछ पानी देऊ नास्ता देऊ ओ दिपक कहाँ हिँड्दा छ क्या त यहाँ मेला घुमिरहस् हराएछु के त्यही त म तँलाई खोजा खोजा भएको थियो मुला आइस यहाँ हो नि त जामाचो गुम्बा यो काठमाडौँको भ्यू सम्पूर्ण भ्यू देखिँदो रहेछ जामाचो गुम्बाबाट हामीले ऊ त्यहाँ माछापोखरी त्यहाँ छ त्यहाँबाट सुट गरेको है अनि यो चाहिँ पुरा काठमाडौँ भ्याली जम्बु यो यहाँ हलचोक अनि उता यहाँ धरहरा टुडी खेल देखिरहेको छ यहाँबाट है मिठो छ ल मिठो छ तपाईँहरूले बनाउनु अन्त कति बनाउने 100 रुपियाँ प्लेट हो ए यहाँ त ठ्याक्कै डबल छ है अमिले कुरो हाल्नु पऱ्यो चटपटे खाने काम भइरहेको यहाँ माथि आएर ल यहाँ माथि जानुपर्छ अहिले भ्यू टावर पनि रहेछ पैसा नभएर यहाँ डिस्काउन्ट मागेर खानु पायो अरूलाई भन्नु न फेरि अरूले यहाँ सुन्यो भने अहिले फेरि पैसा फिर्ता माग्नु खास गरी हाम्रो घरपट्टि राजना पनि आएका छन् कि आउँदा आएन कता छन् कता छन् फोनै लाग्दैन राजनाले भन्नु थाहा लाग्नु मैले आज यहाँ मेला लाग्छ भनेर बुढाहरू बिहानै हिँड्छ कि छन् अब कता छन् कता छन् यहाँ भेटै भएन आज राजनासँग भेटाएको रमाइलो हुन्छ अहिले भगवान्ले प्रवेश गरेको छ हावा हुरी धुलो भगवान्ले सवारी हो त पानी खान आएको हामी पनि अब यो माथि हिउटा पनि जाँदैछ धेरै माथि रहेछ यसो राजनालाई भेट्न पाए हुन्थ्यो भने राजनासँग भेटै नहुने भयो आज माथिबाट अझै बबाल देख्छ होला है तर गइस आइरहस् अहिले आइज जामाचो जामाचो गुम्बाको झुटावरको टुप्पोमा ओहो आखा रिङ्गाउँछ कि भने त ओहो हावा पनि चल्यो कहाँ आएको भन्नु
र बाइकमा पनि आउन सकिन्छ खाने कुरा लिएर आउनु पर्छ मेन कुरा तलबाट पानी खाने खाने कुरा मज्जाले लिएर आउनु पर्छ गाइस दैट्स इट आज धेरै कुरा नगरौ अब हामी घरतिर लाग्दै छौ है बाइ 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 जामाचु गुम्बा बाइ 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 बाइ